सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज अनलाइन मोबाइलमा समेतकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट महेश बडको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। मोहना पुलतरिया 6 लेन सडकका कारण धनगढी डुबानमा पर्दै समस्या समाधान गर्न डिपिआर तयार, उपमहानगरपालिकाले रकमको जोहो गर्न सकेन। भारतीय तटबन्धका कारण दार्चुला सदरमुकाम खलङ्गामा बाढीको क्षति, लास्कु खोलाले महाकाली नदी थुन्दा नेपालतर्फ थप ठूलो क्षति हुने चिन्ता। बिरामी बोक्न सुदूरपश्चिम सरकारले हस्तान्तरण गरेका एम्बुलेन्स आफै बिरामी, एम्बुलेन्स पटक पटक बिग्रिँदा स्थानीय तह हैरान, प्रदेश सरकारलाई फिर्ता गर्ने तयारी। र धनगढीको विमानस्थलको यात्रु कक्षको क्षमता वृद्धि गरिँदै टर्मिनल भवन सुधारदेखि क्यान्टिन निर्माणसम्मको काम जारी। दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढी हरेक वर्षायाममा डुबानमा पर्दै आएको छ। धनगढीका सार्वजनिक खोलानाला अतिक्रमण तथा नयाँ संरचना निर्माणका कारण धनगढी डुबान पर्दै आएको हो। मोहना पुल अतरिया 6 लेन सडकका कारण धनगढीको वडा नम्बर 2, 3, 4 र 13 मा डुबान पर्दै आएको गुनासो गरिएको छ। धनगढी उपमहानगरपालिकाको आग्रहमा सडक विभागले डुबान समस्या समाधानका लागि डिपिआर तयार पारेको छ, तर मोहना पुल अतरिया 6 लेन सडक क्षेत्रको डुबान समस्या समाधानका लागि काम गर्न उपमहानगरसँग बजेटको अभाव छ। धनगढी उपमहानगरले विस्तृत आयोजना प्रतिवेदन डिपिआर अनुसार बजेटको जोहो गर्न नसकेको हो। सहकर्मी कमल साउदको रिपोर्ट। मोहना पुल अतरिया 6 लेन सडक 14 किलोमिटरको छ। उक्त सडकका कारण धनगढीमा डुबान झनै बढेको स्थानीयको गुनासो छ। धनगढीको वडा नम्बर 3 को डुबान समस्याको प्रमुख कारण 6 लेन सडक नै भएको दाबी गरिएपछि अध्ययन गरिएको छ। सडक विभागले विस्तृत आयोजना प्रतिवेदन डिपिआर तयार गर्दै धनगढी उपमहानगरपालिकालाई बुझाएको छ। मोहना पुल अतरिया 6 लेन सडक योजना कार्यालयका प्रमुख रामबहादुर गुरुङ। त्यसको मास्टर प्लान अहिले त्यो स्टोम वाटर ड्रेनेजको चाहिँ यहाँ हाम्रो आयोजनाले चाहिँ अहिले भएको छ हैन। म त्यो आएर नगरपालिकालाई हेर्नु गर्दैछु। त्यो पनि धनगढी बजार क्षेत्रको जम्मै हाम्रो त प्रोजेक्टै सकिएको हुनाले अब हामीले त्यहाँ फेरि ढलको मात्रै काम भयो। त्यो चाहिँ त्यो हामीले इन्भेस्ट गर्ने कुरो भएन हैन सडक विभागले। त्यसले गर्दा चाहिँ अब नगरपालिकाले अब त्यो रिपोर्टको आधारमा अब विभिन्न स्रोत जुटाएर शहरी विकासबाट हुन्छ कि जल विकास सरकारबाट हुन्छ कि प्रदेश सरकारबाट हुन्छ कि हैन यहाँ चाहिँ आफ्नै स्रोतबाट त्यो काम चाहिँ गर्नुपर्ने हुन्छ। अब मोहना पुलदेखि अतरियासम्मको डिपिआर तयार भए पनि धनगढी उपमहानगरपालिकाले गेटासम्म मात्र काम गर्ने योजना बनाएको छ, तर आवश्यक 35 करोड बजेटको जोहो गर्न उपमहानगरपालिकाले सकेको छैन। धनगढी उपमहानगरपालिकाले प्रधानमन्त्रीको कार्यालय, शहरी विकास मन्त्रालय, सडक विभाग तथा अर्थ मन्त्रालयसँग बजेट माग गरेको छ, तर कुनै पनि निकायबाट बजेट पाएको छैन। धनगढी उपमहानगरपालिकाका सिनियर डिभिजन इन्जिनियर दिजराज भट्ट। यो 3वटा वडाको पानीलाई चाहिँ व्यवस्थापन गर्ने गरी अहिले चाहिँ यहाँबाट हामीले सडक विभागमा, शहरी विकास मन्त्रालयमा र प्रधानमन्त्री कार्यालय मार्फत पनि अनुरोध गरिएको छ यसको चाहिँ बजेटको लागि। र अहिले त्यो विभिन्न निकायमा चाहिँ फरवार्ड भएको छ। अर्थ मन्त्रालयले पनि त्यसलाई अहिले चाहिँ हेरिरहेको अवस्था छ। अब त्यसबारेमा के हुन्छ हेर्नु बाँकी छ। धनगढी उपमहानगरपालिकाको डुबानको प्रमुख कारण खोलानाला माथिको अतिक्रमण नै भएको निष्कर्ष 2072 मै निकालिएको थियो। धनगढीको विशालनगर 6 लेन सडकका कारण डुबानमा पर्दै आएको छ। मोहना पुल अतरिया 6 लेन सडकका कारण धनगढीको वडा नम्बर 2, 3, 4 र 13 डुबानमा पर्दै आएको हो। त्यो ठुलो छ, त्यो अरबौं रुपियाँ चाहिने अवस्था छ। 1 अरब भन्दा पनि माथिको चाहिँ निस्किया छ। अहिले जो मैले तलतिर अहिले 2, 3, 4 हाम्रो वडाको 2, 3, 4 वडाको जो अहिले समस्या निकासका लागि भने त्यसको लागि पनि हामीलाई न्यूनतम अहिले 35 करोड रुपियाँ चाहिँ आवश्यक चाहिँ देखिन्छ। त्यो डिपिआरमा खास गरिकन रोडको दुवैतिरको पानीलाई खास गरिकन निकास पोइन्ट बिन्दुसम्म नजिकको खोला वा नदीसम्म पुर्याउनु पर्ने गरी डिजाइन गरिएको छ। सडक विभागले तयार पारेको डिपिआरले सडक क्षेत्रको पानी मोहना नदी तथा कैलाली खोलामा मिलाउने उपायहरू देखाइएको छ। डिपिआर अनुसार काम भए धनगढीको डुबान समस्या समाधान हुने दाबी गरिएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी। धनगढी स्थित मोहना नदीमा एक पुरुषको शव फेला परेको छ। धनगढी उपमहानगरपालिका 12 जुगेडा स्थित मोहना नदीको किनारमा एकजनाको शव फेला परेको हो। हाल नाम थर बतन नखुलेका पुरुषको शव सडे गलेको अवस्थामा शनिबार फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीले बताएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको बताइएको छ। दार्चुलामा बाढी प्रभावित क्षेत्रमा विद्युत र सञ्चार अवरुद्ध भएको छ। दार्चुला सदरमुकाम खलङ्गाको बंगा बगड क्षेत्र विद्युत र सञ्चारबाट अलग भएको हो। बाढीले लास्कु खोला र महाकाली नदीमा ठूलो बाढी आएको छ।
बाढीले विद्युत र सञ्चार अवरुद्ध रहेको दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले बताएका छन्। अहिलेसम्म 5 जनाको शव फेला परेको छ। 3 जना महिला र 2 पुरुष गरी 5 जनाको शव फेला परेको उनले बताएका छन्। उद्धार र खोजी कार्य जारी रहेको उपाध्यायले बताए। यस्तै दार्चुलाका बाढी पहिरो पीडितलाई आजदेखि राहत वितरण सुरु गरिने भएको छ। जिल्ला विपद व्यवस्थापन समितिको आज आइतबार बिहान बसेको बैठकले राहत वितरण गर्ने निर्णय गरेको बताइएको छ। दार्चुलाको बाढी पहिरो प्रभावित क्षेत्रमा मन्त्री र सांसदहरूले सक्रियता देखाएका छन्। विभिन्न राजनीतिक दलका नेता तथा सांसदहरूले बाढी पहिरो प्रभावित क्षेत्रमा भावी जोखिम नियन्त्रणका लागि सक्रियता देखाएका हुन्। जिल्लाको महाकाली नगरपालिका र नौगाड गाउँपालिकामा शुक्रबार रातको अविरल वर्षापछि आएको बाढी पहिरोले ठूलो मानवीय र भौतिक क्षति भएको थियो। अहिले सो क्षेत्रमा नेपाल सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडु, सुदूरपश्चिम प्रदेश सरकारका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री मानबहादुर धामी सहितको टोली गएको छ। दार्चुला उनीहरूको गृह जिल्ला समेत हो। मन्त्री सहितको टोली नेपाली सेनाको हेलिकप्टरमा राहत बोकेर शनिबार बेलुका नै बाढी पहिरोग्रस्त क्षेत्र पुगेको हो। उनीहरूले पहिरोमा ज्यान गुमाएका मानिसको परिवारलाई भेटेर सान्त्वना दिइरहेका छन्। बाढी पहिरोमा बगेर अहिलेसम्म 5 जनाको ज्यान गएको प्रहरीले बताएको छ। यस्तै आइतबार बिहानदेखि मन्त्रीको टोली, सुरक्षाकर्मी र स्थानीयले महाकाली नगरपालिका 4 बाङ्गा बगर लास्कु खोलाले कटान गरिरहेको क्षेत्रमा तटबन्ध निर्माणको लागि ढुङ्गा बोकिरहेका छन्। उनीहरू लास्कु खोलाका तटबन्ध निर्माण गर्न जुटेका हुन्। यस्तै प्रदेश सभा सदस्य गेलबु सिंह बोहरा, महाकाली नगरपालिकाका मेयर नरसिंह चैसिर, उपमेयर दुर्गा विष्ट, नेकपा एमाले दार्चुलाका उपाध्यक्ष चरण सिंह बुढाथोकी, सचिव शेरसिंह धामी लगायत नेताहरू बाढीग्रस्त क्षेत्रमा जुटेका छन्। दार्चुलाका सांसद गणेश सिंह ठगुन्ना पनि संघीय राजधानीबाट गृह जिल्ला जाने बताइएको छ। सोही विषयमा सहकर्मी नारायण अवस्थीले सुदूरपश्चिमका आन्तरिक मामिला तथा कानून मन्त्री डाक्टर रणबहादुर रावलसँग कुराकानी गरेका छन्। अहिले अवस्था चाहिँ त्यो एरियामा हेर्दाखेरि बचेका बस्तीहरू पनि यदि यस्तै टालको मुसलधारे पानी पर्ने हो भने अझ हजारौंको संख्यामा तलमाथि हुने स्थिति देखि पूर्णतया भयानक छोराती घरहरू क्षति पनि भयो। त्यसैले हामीले चाहिँ के सोच्यो भने अब तुरुन्तै यहाँ आएर हिजो नै सबै हेरेर यहाँको चाहिँ सुरक्षा समितिको बैठक सिलियोको अन्तर्गत हामी बैठक बसाएर त्यसको आधारमा के गर्नुपर्छ त भन्दाखेरि अब खाद्यान्न चाहिँ बरु हामी यहीँ किन्छौँ। केही सामग्री पैसाको जो तपाईँहरूले गर्नुहोला, हामीसँग जे छ त्यो गर्छौँ। त्यसलाई चाहिँ लिफ्ट गरिदिनु पर्यो। त्यहाँ त्यो नौगाड एरियाहरूमा जहाँ चाहिँ पुरा कटक भएको छ त्यहाँको बस्तीलाई खाद्यान्न लगाएर तिनीहरूलाई चाहिने आवश्यक सामग्रीहरू चाहिँ हामीले पुर्याउनु पर्ने छ। त्यो बारे उहाँले भनिसकेपछि त्यसपछि हामी यहाँ फर्क्यौँ चाहिँ आजै हामीले हेलिकप्टरको जोह गरेर खलङ्गाबाट चाहिँ खाद्यान्न र सामग्रीहरू हामीले त्यो नौगाडको विभिन्न ठाउँमा चाहिँ लिफ्ट अहिले गरिरहेको छ। बाढी पहिरोले गर्दाखेरि धनजनको क्षति भएको छ। तत्कालको लागि राहतको यो खाद्यान्न सामग्री बाहेक अन्य राहतको कार्यक्रम केही घोषणा गर्नुभयो यहाँहरूले? भएकाहरूलाई हामीले 1 लाख रुपियाँ दिने भन्ने निर्णय गर्यो हिजो नै। त्यसपछि 20,000 रुपियाँ उनीहरूको क्रिया खर्चको दरले झन्डै हामीले 6 लाख रुपियाँ त्यहाँ चाहिँ। त्यसपछि गएर पूर्ण क्षति भएका घरहरूलाई 50,000 प्रति घरको हिसाबले 42वटा घरहरूलाई 21 लाख। यो फर्किसकेपछि आज बिहान हाम्रो आन्तरिक मामिला तथा कानून मन्त्रालयको नेतृत्वमा एउटा समिति छ। समितिमा सबै सुरक्षा निकाय लगायत सबै सचिवहरू हुनुहुन्छ मन्त्रालयका। त्यसले चाहिँ आजै निर्णय गरेर 1 लाख लाई राहत, 20,000 रुपियाँ फेरि थप त्यस्तै क्रिया गर्नलाई दिएको छ। दिनको 2 बजेभित्र हामीले त्यो पैसा पनि आज 27 लाख ट्रान्सफर पनि गरिसक्यौँ। बेपत्ता भएकाहरूको हकमा चाहिँ के हुन्छ? सुरक्षा निकायहरूले चाहिँ पूर्णतया खोजबिन भइरहेको छ। त्यसमा तदारक हामीले चाहिँ भनेको छौँ कुनै किसिमको कमी नहोस्, जसरी हुन्छ त्यो खोजबिन गर्ने भन्ने हामीले निर्देशन दिएर पनि आयौँ। र यहाँ पनि यदि आवश्यक पर्यो भने प्रदेशबाट अथवा केन्द्रबाट पनि मगाउनु पर्छ भने विशेषज्ञहरू पनि मगाउँछु भनेर हामीले त्यहाँ भनेका छौँ। उनी थिए सुदूरपश्चिमका आन्तरिक मामिला तथा कानून मन्त्री डाक्टर रणबहादुर रावल सहकर्मी नारायण अवस्थीसँग कुराकानी गर्दै। भारतीय बाँधका कारण दार्चुला सदरमुकाम खलङ्गामा बाढीले क्षति गरेको गुनासो गरिएको छ। भारतीय तटबन्धका कारण नेपाली भूमि कटानको उच्च जोखिममा छ। शुक्रबार राति परेको अविरल वर्षाका कारण लास्कु खोलाले महाकाली नदी थुनिँदा नेपालतर्फ कटानको जोखिम बढेको हो। भारतले महाकाली नदीको बहाव क्षेत्र साँघुरो हुने गरी निर्माण गरेको तटबन्धले दार्चुला सदरमुकाम खलङ्गा क्षेत्रमा सधैँका लागि जोखिम थपिएको छ। थुनिएको नदी खोल्न भने नेपालतर्फबाट सुरक्षा निकायले काम गरिरहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
शुक्रबार राति परेको अविरल वर्षाका कारण लास्कु खोलामा आएको बाढीले महाकाली नदी थुनिएपछि दार्चुला सदरमुकाम खलङ्गामा कटानको जोखिम बढेको हो। भारतले बनाएको तटबन्धले पानीको बहाव क्षेत्र साँघुरो भएपछि नेपालतर्फ कटानको खतरा बढेको छ। भारतले महाकाली बगरको 100 मिटर नेपालतर्फ तटबन्ध निर्माण गर्दा लास्कु खोलाले बगाएर ल्याएको ढुङ्गा माटो थुप्रिँदा सदरमुकाममा कटानको जोखिम रहेको हो। स्थानीय चक्रबहादुर बम भारतले बाँध नेपालतिर बहाव हुने गरी उसले बाँध बनाउनको लागि अस्थायी बाँध जुन हाम्रो 100 मिटरको लामो बाँध बनायो उसले नेपालतिर अस्थायी हालेको त्यो बाँधले गर्दा नेपालतिर पानीको बहाव भयो जुन बहावले गर्दा आज नेपालतिर कटान भई आज हाम्रो 11वटा घरहरू ढले। लास्कु खोलामा आएको बाढीको कारण महाकाली नदी थुनिएको छ, जसको कारण नेपालले बनाएको तटबन्धमाथि महाकाली बगिरहेको छ। नेपालले तटबन्ध गरेर निर्माण गरेको सडक डुबेको छ भने महाकालीले कटान गर्न थालेको छ। लास्कु खोलामा आएको बाढीले महाकाली नगरपालिकाका विभिन्न बस्तीसँगको प्रत्यक्ष सम्पर्क समेत टुटाएको छ। महाकाली नगरपालिकाका उपप्रमुख दुर्गा कुमारी खत्री अहिले पनि घरहरू त गइरहेछन्, कटान चाहिँ गरिरहेछ। पानीको बहाव यति छ, घट्या पनि छैन, अलि बढ्या पनि छैन। हिजो राति पानी चाहिँ अहिले अलिक कम भएको छ। 1 नम्बर, 3 नम्बर, 4 नम्बर र 2 नम्बर 4वटा वडा चाहिँ प्रभावित भए। एकातिर यहाँ बाङ्गाबगरको छेउछाउतिरको तटबन्ध चाहिँ भत्काइसक्यो। एकदमै कटान गरेर त्यो किनारोबाट बस्तीहरू विस्थापित भइरहेछन्, घरहरू ढलिरहेछन्। यो खहरे खोलाको पलतिर पनि हाम्रो वडा नम्बर 1 पर्छ, त्यहाँ पनि जान सम्भव। जल तथा मौसम पूर्वानुमान विभागले शुक्रबार दार्चुलामा 122 मिलिलिटर वर्षा भएको जनाएको छ। जिल्लाको अन्यत्र भन्दा महाकाली नगरपालिका र नौगाड गाउँपालिकामा शुक्रबार राति अविरल वर्षा भएको हो। लास्कु खोलाले महाकाली नदी थुनेपछि दार्चुला सदरमुकाम क्षेत्रमा महाकालीको धार परिवर्तन भएर थप क्षति हुने चिन्ता गरिएको छ। तर नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले महाकालीको पानीको बहाव खोल्ने प्रयास गरिरहेका छन्। दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी हेमन्ती साउद महाकाली नदी अहिले थुनिएको निकास गर्दैछन् हाम्रा सुरक्षाका टोलीहरू। निकास गर्नलाई सुरक्षा टोली बिहानै पठाइसकेको 8:30 बजे। अविरल वर्षापछि आएको पहिरो तथा बाढीले महाकाली नगरपालिकामा 62 घर बगाएको छ। जिल्लाको नौगाड गाउँपालिकामा 29 घरमा क्षति पुगेको छ। यसैगरी वर्षाका कारण दार्चुलामा 5 जनाको मृत्यु, 10 जना बेपत्ता भएका छन् भने 8 जना घाइते भएका छन्। बाढी र पहिरोको आर्थिक क्षतिको तथ्याङ्क लिन भने अझै सकिएको छैन। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। सुदूरपश्चिम सरकारले स्थानीय तहलाई हस्तान्तरण गरेका बिरामी बोक्ने एम्बुलेन्स नै बिरामी भएका छन्। करोडौं खर्च गरेर सुदूरपश्चिम सरकारले प्रदेशका विभिन्न स्वास्थ्य संस्थालाई एम्बुलेन्स हस्तान्तरण गरेको थियो, तर ती एम्बुलेन्स नियमित सञ्चालन गर्न स्थानीय तहहरूले सकिरहेका छैनन्। पटक पटक एम्बुलेन्स बिग्रिन थालेपछि स्थानीय तहहरू हैरान भएका छन्। पहाडी भेगमा एम्बुलेन्स सेवा सञ्चालनमा समस्या भएकाले फिर्ता गर्न तयारी थालिएको छ। सहकर्मी रोशन भट्टको रिपोर्ट। बझाङको राइल प्राथमिक स्वास्थ्य केन्द्रसँग एम्बुलेन्स छ। जिल्लाको केदारसिंह गाउँपालिकामा पर्ने राइल प्राथमिक स्वास्थ्य केन्द्रलाई सुदूरपश्चिम प्रदेश सरकारले एम्बुलेन्स हस्तान्तरण गरेको हो। झण्डै 3 वर्ष अगाडि प्रदेश सरकारले उपलब्ध गराएको उक्त एम्बुलेन्सकै कारण गाउँपालिकाले भने हैरानी खेप्नु परेको छ। पटक पटक बिग्रने हुँदा एम्बुलेन्स मर्मत गर्न हैरानी खेप्नु परेको हो। गाउँबाट बिरामी बोक्दा एम्बुलेन्स बाटोमै बिग्रिने गरेको छ। पछिल्लो पटक पनि उक्त एम्बुलेन्स बिग्रेको 2 साताभन्दा बढी समय भइसकेको छ। मर्मतका लागि प्रयास भइरहेको दावी गाउँपालिकाको छ, तर आवश्यक पार्ट्स र पूर्जा पाउन भने मुस्किल हुने गरेको बताइएको छ। केदारसिंह गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत पदमराज उपाध्याय राम्रोसँग चलेको पनि छैन। अब चलाउँदा चलाउँदा बिच बाटोमै बिग्रने अनि बिरामीहरू झन् बिरामी हुने, बिरामीका कुराहरू पनि बिरामी हुने जस्ता समस्याहरू यथागत देखिएको छ। त्यसलाई समाधान गर्न अर्को हामीले नयाँ एम्बुलेन्स खरिद गर्ने र त्यसलाई अब अलिक व्यवस्थापन गर्ने भन्ने कुरो अगाडि बढाएका छौँ। बैतडीको पञ्चेश्वर गाउँपालिकालाई पनि सुदूरपश्चिम प्रदेश सरकारले एम्बुलेन्स हस्तान्तरण गरेको थियो। सोही समयमा अर्थात् झण्डै 3 वर्ष अगाडि नै उक्त गाउँपालिकाले पनि बिरामी बोक्नका लागि एम्बुलेन्स पाएको हो। गाउँपालिकाको कुलाउँ स्वास्थ्य चौकीले प्रयोग गर्दै आएको एम्बुलेन्स विगत 1 वर्षभन्दा बढी समयदेखि थन्किएको छ। धनगढीमा मोटरसाइकलसँग ठक्कर दिएको आरोपमा उक्त एम्बुलेन्स प्रहरीको नियन्त्रणमा पुगेको थियो, तर अहिलेसम्म पनि उक्त एम्बुलेन्स मर्मत गरेर सञ्चालन गर्नतर्फ ध्यान जान सकेको छैन। यता गाउँपालिकाले भने कैलाली ट्राफिक प्रहरीले हैरानी दिएको गुनासो गरेको छ। एम्बुलेन्स मर्मत गरेर प्रदेश सरकारलाई फिर्ता गर्ने तयारी
गाउँपालिकाको छ। गाउँपालिकाका अध्यक्ष गोरख बहादुर चन्द झन्झट छिटो भनेपछि हामी त्यो मिनी ट्रकको बुझाएर बनाएर त्यसबाट त्यो भ्रष्टाचार गर्ने भन्ने कुरा आएको छ नि। त्यो मिनी ट्रकको बुझाएर चाहिँ पाहाडमा चलाउन नसक्ने, यो कच्ची रोडमा चलाउन नसक्ने, त्यसलाई त्यहाँबाट त्यो झन्झट छुटकारा भयो भनेपछि हामी त्यसलाई लिएर सामाजिक मन्त्रालय नै फिर्ता बुझाउने तयारीमा छौँ। सुदूरपश्चिम प्रदेश सरकारले करोडौं खर्च गरेर 16वटा एम्बुलेन्स खरिद गरेको थियो। उक्त एम्बुलेन्स कैलाली कञ्चनपुर सहित सुदूरपहाडका विभिन्न स्वास्थ्य संस्थालाई दिइएको हो। तर उक्त एम्बुलेन्स नियमित रूपमा सञ्चालन हुन सकेका छैनन्। ट्रकलाई एम्बुलेन्स बनाएर वितरण गरेको आरोप खेप्दै आएको प्रदेश सरकार यसतर्फ गम्भीर बन्न सकेको छैन। 16वटा एम्बुलेन्स मध्ये कुनै पनि नियमित रूपमा सेवा दिइरहेका छैनन्। पहाडी क्षेत्रमा सञ्चालन गर्न मुस्किल भइरहेको छ। पटक पटक बिग्रने एम्बुलेन्स मर्मतमा स्थानीय तहको लाखौं बजेट खर्च भएको छ, तर त्यसका पार्ट्स पूर्जा समेत सहज रूपमा नपाइने हुँदा थप समस्या हुने गरेको हो। त्यसैले एम्बुलेन्सहरू प्रदेश सरकारलाई फिर्ता गर्न तयारी भइरहेको छ। यता सुदूरपश्चिमका सामाजिक विकास मन्त्री गोविन्दराज बोहराको भनाई यस्तो छ। नयाँ चिज के गर्ने हो, त्यो चिज म बोल्छु। अब त्यो एम्बुलेन्स के गर्ने, त्यसलाई रिप्लेस गर्ने हो, नयाँ दिने कोसिसमा लागेको छौँ। बजेट कहीँबाट जुगाड गर्न सक्यो भने म हरेक ठाउँमा नयाँ एम्बुलेन्स लैजाने कोसिसमा छु। तिमीहरूले ल्याएको त्यो बिग्रियो त्यो ट्रक हो, त्यो एम्बुलेन्स पनि होइन। म चाहिँ नयाँ एम्बुलेन्स कहाँ दिनुपर्छ, के दिनुपर्छ, म त्यो कोसिसमा लागेको छु। सुदूरपश्चिम सरकारले प्रदेशका 16 स्वास्थ्य संस्थालाई एम्बुलेन्स खरिद गरेर हस्तान्तरण गरेको थियो। 2076 को कार्तिकमा हस्तान्तरण भएका एम्बुलेन्स नियमित रूपमा सञ्चालन हुन सकेका छैनन्। एम्बुलेन्स खरिदमा खर्च गरिएको करोडौं लगानी बालुवामा पानी जस्तै भएको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। डडेलधुरामा पछिल्ला वर्षहरूमा जटिल गर्भपतन गराउनेको संख्या बढ्दै गएको छ। गत आर्थिक वर्ष 2078-79मा डडेलधुरामा 26 जनाले जटिल गर्भपतन गराएको स्वास्थ्य कार्यालय डडेलधुराले जनाएको छ। आर्थिक वर्ष 2077-78मा जटिल गर्भपतन गराउनेको संख्या 18 थियो। स्वास्थ्य कार्यालयका परिवार नियोजन सुपरभाइजर निरीक्षक भवानी सिंह कुँवरले 1 वर्षको अन्तरमा 8 जनाले संख्या वृद्धि भएको बताएका छन्। डडेलधुरामा गत आर्थिक वर्षमा 1151 जनाले औषधिको प्रयोग गरी सुरक्षित गर्भपतन गराएका थिए। जबरजस्ती करणी, हाडनाता, विकलाङ्ग बच्चा जन्मिने सम्भावना लगायतका समस्या भएमा 28 सप्ताहसम्मको गर्भपतन निशुल्क गराउन पाउने अधिकार रहेको छ। धनगढी विमानस्थलको यात्रु कक्षको क्षमता स्तर वृद्धि गर्न थालिएको छ। धनगढी विमानस्थलमा यात्रुको चाप बढ्दै गएको भन्दै यात्रु कक्षको क्षमता विस्तार गर्न थालिएको हो। विमानस्थलको टर्मिनल भवन सुधारदेखि क्यान्टिन निर्माणसम्मको काम भइरहेको छ। यात्रुको चापलाई मध्यनजर गरी विमानस्थलभित्र पार्किङ क्षेत्रको विस्तारको काम समेत थालिएको छ। आन्तरिक एवं बाह्य पर्यटकलाई आकर्षित गर्न धनगढी विमानस्थल सुधार र मर्मतको काम जारी रहेको हो। प्रस्तुत छ साप्ताहिक स्तम्भ सुन्दर पश्चिम। साप्ताहिक स्तम्भ सुन्दर पश्चिममा स्वागत छ। म वीरेन्द्र भट्ट। धनगढी विमानस्थललाई क्षेत्रीय विमानस्थलको रूपमा विकास गर्ने योजना हाललाई स्थगित गरिएको छ, तर विमानस्थलका भौतिक संरचना सुधारको काम भने जारी छ। विमानस्थल स्तरोन्नतिको काम भइरहेको हो। आन्तरिक एवं बाह्य पर्यटकलाई लक्षित गरी पानीको फोहरा बनाउनेदेखि टर्मिनल भवन सुधार, यात्रु कक्षको क्षमता वृद्धिसम्मको काम जारी छ। धनगढी विमानस्थल कार्यालयका प्रमुख रामकृष्ण भट्ट। बिल्डिङको भित्र जुन चाहिँ क्यापेसिटी थियो, पेसेन्जर हलको क्यापेसिटी बढाउने काम, त्यसपछि क्यान्टिन बनाउने, पार्किङ एरिया बढाउने, कन्भेयर बेल्टको अनि एयरफिल्ड लाइटिङ सिस्टमको कुराहरू यो चाहिँ काम अगाडि बढिरहेकै छ। चालु आर्थिक वर्षमा विमानस्थल विस्तारका लागि बजेट विनियोजन भएको छैन। विमानस्थलको सम्भाव्यता अध्ययन गरिने भनेर बजेटमा उल्लेख भए पनि रकम खुलाइएको छैन। तर विमानस्थलको आन्तरिक सुधारदेखि थप स्तरोन्नतिको काम भने भइरहेको छ। हवाई यात्रु कक्षको क्षमता विस्तारको काम भइरहेको विमानस्थल कार्यालयले जनाएको छ। निजी हवाई कम्पनीहरूका काउन्टरहरूलाई व्यवस्थापन गर्दै यात्रु कक्षको क्षमता वृद्धिको काम समेत थालिएको हो। नेपाल सरकारले चाहिँ यसको विस्तार गर्ने भन्ने निर्णय चाहिँ गर्यो होइन, 79 बाँच्ने बजेट कोषमा चाहिँ त्यो सम्बोधन भएन। नागरिक उड्डयन प्राधिकरण र इन्द्रधनु अछाम निर्माण सेवा बीच भएको सम्झौता अनुसार चमेना गृह, वाटर फाउन्टेन, टर्मिनल भवन सुधार र प्रवेशद्वार निर्माणको काम जारी छ। 1 वर्षमा काम सक्ने गरी 1,95,78,000 निर्माण सम्झौता गरिएको हो। विमानस्थलमा कार पार्किङ र पहुँच मार्ग निर्माणका लागि नागरिक उड्डयन प्राधिकरण र J&G निर्माण सेवा बीच 1,18,89,000 सम्झौता भएको छ। पुनः धनगढी विमानस्थल कार्यालयका प्रमुख भट्ट। अहिले यति बेला सम्भावना अध्ययन गर्ने भन्ने कुरो कति अगाडि बढिसकेको छ होइन, सम्भावना अध्ययन गर्ने भनेर चाहिँ बजेटमा हवाई यात्रुहरूको
यात्रुको सुविधालाई मध्यनजर गरी विमानस्थल परिसरभित्र आन्तरिक सुधारको काम भइरहेको छ। स्वदेशी एवं विदेशी पर्यटकलाई लक्षित गरेर गेट निर्माण र बगैँचा सजावटको काम समेत भइरहेको हो। हवस् त, साप्ताहिक स्तम्भ सुन्दर पश्चिम सकियो। अर्को हप्ता नयाँ विषयवस्तुसहित आउने नै छौँ। नमस्कार। र डडेलधुरा उद्योग वाणिज्य सङ्घको अध्यक्षमा द्विजराज भट्ट विजयी भएका छन्। निकटतम प्रतिद्वन्दी भोजराज भट्टलाई 95 मतले हराउँदै द्विजराज अध्यक्षमा निर्वाचित भएका हुन्। नयाँ नेतृत्व चयन गर्नका लागि शनिबार मतदान भएको थियो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू मोहना पुलतरिया छलेन सडकका कारण धनगढी डुबानमा पर्दै समस्या समाधान गर्न डिपिआर तयार, उपमहानगरपालिकाले रकमको जोहो गर्न सकेन। भारतीय तटबन्धका कारण दार्चुला सदरमुकाम खलङ्गा बाढीको क्षति, लासको खोलाले महाकाली नदी थुन्दा नेपालतर्फ थप क्षति हुने चिन्ता। बिरामी बोक्न सुदूरपश्चिम सरकारले हस्तान्तरण गरेका एम्बुलेन्स आफै बिरामी, एम्बुलेन्स पटक पटक बिग्रिँदा स्थानीय तह हैरान, प्रदेश सरकारलाई फिर्ता गर्ने तयारी। र धनगढी विमानस्थलको यात्रु कक्षको क्षमता स्तर वृद्धि गरिँदै टर्मिनल भवन सुधारदेखि क्यान्टिन निर्माणसम्मको काम जारी। प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन मोबाइलमा समितिकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। अहिलेको दिनेश खबर बुलेटिनबाट म महेश बडुलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ बिहानी।